प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किएकै दिन पत्नी निकिता पौडेलसहित भारतको मुम्बई हानिएका रासपा सभापति रवि लामिछानेले मुम्बईबाट आफ्ना शुभेच्छुकहरू र रासपा सदस्यहरूका नाममा एक सन्देश जारी गरेका छन्। आफू नितान्त निजी कामले मुम्बई पुगेको बताउँदै उनले आफूहरूले जनताको बाहेक अरू कसैको आवाज सुन्नु नपर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकै दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जानु र प्रधानमन्त्री भारत गए लगत्तै रवि लामिछाने पनि भारत जानुलाई कतिपयले संयोगका रूपमा हेरेका थिए भने कतिपयले शङ्काका नजरले हेरेका थिए। संयोग र शङ्काका नजरले आफ्नो भारत भ्रमणलाई हेरिरहेका बेला लामिछानेले जारी गरेको सन्देश यस्तो छ। प्रिय रासपा परिवारका साथीहरू, म पूर्व निर्धारित पूर्णतः गैर राजनैतिक र नितान्त निजी कामले मुम्बईमा छु। नेपाली जनताले ठूलो आशा भरोसा बोकेर हामीलाई संसदमा पठाएका हुन्। यो हाम्रो जागिर होइन, विद्रोह हो। हामीले जनताको बाहेक कसैको आवाज सुन्नु पर्दैन। मुलुकको हितबाहेक हामीले कसैको हितलाई ध्यान दिनु पर्दैन। तिनवटा कुरा नबिर्सौँ। एक, हामी किन राजनीतिमा आयौँ। दुई, हामीलाई नेपाली जनताले किन भोट दिए। तिन, 84 सालमा जनता हामीलाई कहाँ हेर्न चाहन्छन्। शान्त विद्रोहका चरणबद्ध कार्यक्रमहरू सुरु गर्नुहोला, तर जनताले रतिभर दुःख नपाउन्। आइतबारपछि म जोडिने नै छु। योग्य हुँदा हुँदै पनि अनागरिक हुन बाध्य पारिएका कयौँ पीडित नेपालीहरूले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो कहिल्यै कहीँ विमति थिएन, छैन र हामी नेपाली महिलाहरूलाई पतिको पहिचान नखुलेको लेख्नुपर्ने अपमानजनक प्रावधानको विपक्षमा छौँ। आम शुभेच्छुकहरूले हाम्रो विज्ञप्ति राम्ररी पुरै पढ्ने प्रयास गरिदिनुहोला। लामिछानेले भनेको विज्ञप्ति पढ्नु अघि लामिछानेको भारत भ्रमणका विषयमा पत्रकार मोहन बास्तोलाले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको स्टाटस अब प्रस्तुत गर्दैछौँ। मोहन बास्तोलाले लेखेका छन्, लामिछानेजीको भारत भ्रमणबारे केही शब्द। रवि लामिछानेजी देशका प्रधानमन्त्री भारत भ्रमणमै गएको छेक पारेर मुम्बईतिर हानिएछन्। अरू उपचार गर्न विदेश जाँदा कब्जियत चैट हुने गरी चिच्याउने उनी उपचारका लागि गए भनी पत्याउने कुरा भएन। अब प्रधानमन्त्रीको भ्रमणमा गए भनौँ, उनी अहिले पत्रकारिताबाट अलग छन्, मन्त्री होइन, सरकारमा छैनन्, त्यो पनि पत्याउने कुरो भएन। अब किनमेलका लागि गए भनौँ भने नेपाली उत्पादन बाहेक अरू नलगाउने र प्रयोग नगर्ने भनेर घोषणा गरेका उनलाई त्यस्तो फतुर लगाउनु नै अपराध हो। अब आफन्त भेटघाट गर्न गए भनौँ भने त्यो पनि हो जस्तो लागेको छैन। अब मुम्बई नै गए भनेपछि फिल्म खेल्न गए होलान् भने चित्त बुझाउँ, न त भन्यो भने अहिले साइसाई सुइसी गरेकै भरमा राजनीतिको व्यापार राम्रोसँग फस्टाएका बेला फिल्मको व्यापारका लागि गए होलान् भनेर विश्वास गर्ने कुरा पनि भएन। राजनीतिक भेटघाट हो भनौँ भने अहिले प्रधानमन्त्री नै भारतमा भएका बेला लामिछानेजीको राजनीतिक भ्रमण हो भनेर कसरी पत्याउने। लामिछाने जान त गए, किन गए, गए हुन त जे प्रयोजनका लागि गए पनि भरे भोलितिर लाइभमा आएर उहाँ चिच्याएपछि रविदाई देशका लागि जानुभएको हो, गुड लक रविदाई भनेर हुरुरुरुरु कमेन्ट आइहाल्छन्। अरूलाई रिप्रिप लेखेपछि अरू सबै प्रयोजन फिलिलिली। पत्रकार मोहन बास्तोलाको यो स्टाटसपछि अब पढ्दैछौँ, रवि लामिछानेले भारतको मुम्बईबाट सबैलाई एकपटक पढ्ने प्रयास गर्नुहोला भन्दै पोस्ट गरेको विज्ञप्ति। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय विज्ञप्ति, मिति 2080-2018। सार्वभौम संसद गठन भएको झन्डै 7 महिना भइसक्दा पनि संसदमा छलफल नगराई राष्ट्रपतिबाट विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरिएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी घोर आपत्ति व्यक्त गर्दछ। संविधानको धारा 113 अनुसार 15 दिनभित्र राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण नभएपछि पनि उक्त विधेयक जीवित रहने भन्ने कुनै संवैधानिक व्यवस्था नभएको अवस्था र चुनावबाट नयाँ जनप्रतिनिधिहरू संसदमा आइसकेको सन्दर्भमा सोही विधेयकलाई पुनः प्रमाणीकरणका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय गैर संवैधानिक मात्र नभई नवगठित प्रतिनिधि सभाको कानून निर्माण गर्ने कार्यक्षेत्रमा समेत ठाडो हस्तक्षेप हो। लोकतन्त्रमा परिणाम मात्र होइन प्रक्रिया पनि प्रधान हुन्छ। नागरिकता पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। योग्य हुँदाहुँदै पनि अनागरिक हुन बाध्य पारिएका कैयन पीडित नेपालीले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो कहिल्यै कुनै विमति थिएन,
छैन। नागरिकता विधेयक प्रक्रियागत रूपमा समयमा नआएका कारणले कैयन नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुनु परेको थियो, जसलाई सम्बोधन गर्न आवश्यक थियो तर प्रक्रिया मिचेर होइन। नयाँ जनादेश प्राप्त भएको सात महिनामा संसदमा नै छलफल गराई प्रक्रिया पुर्याई संविधानले परिकल्पना गरे अनुसार राष्ट्रहित विरुद्ध नहुने गरी नागरिकता विधेयक जारी गर्न सकिन्थ्यो। हामी गृह मन्त्रालयसहित सरकारमा उपस्थित हुँदा संसदको पहिलो अधिवेशनमा नै नागरिकता विधेयक टुङ्ग्याउने सहमति गरेका थियौँ, जुन त्यति बेलाको न्यूनतम साझा नीति कार्यक्रममा पनि समावेश थियो। विधेयकमा नेपाली नागरिकसँग विवाह गरी आएका विदेशी नागरिकका लागि स्थायी बसोबास अनुमति पत्र जारी गर्ने र स्थायी बसोबास अनुमति पत्र प्रदान गरेको न्यूनतम सात वर्षमा मात्र नागरिकता दिने प्रावधान हुनुपर्ने पार्टीको स्पष्ट मत रहेको छ। नेपाली नागरिक पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई तत्कालै नेपाली नागरिकता दिने गरी नागरिकता विधेयकमा गरिएको व्यवस्था राष्ट्रघाती रहेकोतर्फ निरन्तर सरकारको ध्यानाकर्षण गराउँदै आएका हौँ। साथै आफ्नै सन्तानलाई आफ्नै देशको नागरिकता दिलाउन पतिको पहिचान नखुलेको लेख्न बाध्य बनाउने जस्ता कार्यले विधेयकलाई महिलाको अपमान गर्ने धरातल युक्त बनाएको छ। यसका केही प्रावधान हेर्दा विधेयक लैङ्गिक विभेदयुक्त देखिन्छ। अत लोकतान्त्रिक पद्धति नागेर प्रमाणीकरण भएको यो नागरिकता विधेयकको हामी सदन र आवश्यक परे सडकबाट समेत सशक्त प्रतिवाद गर्ने चेतावनी दिन चाहन्छौँ। डाक्टर मुकुल ढकाल, महामन्त्री तथा प्रवक्ता। राष्ट्रिय स्वतन्त्र पार्टी समयले माग गरेर जन्मिएको राजनीतिक दल हो। अझ मैले स्पष्ट बोल्नु पर्दा हामी केही काम नभएर राजनीतिमा आएका होइनौँ, भएभरका काम छोडेर राजनीतिमा आएका मान्छेहरू। त्यसैले हामी आम नागरिकको आशा र अपेक्षालाई जिउँदो राख्नको निमित्त आएका छौँ, पुरा गर्नको निमित्त आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी सुरु भएदेखि र अहिले यहाँ म उभिन्जेलसम्म पनि यस पार्टीलाई लिएर भएका षड्यन्त्र, घेराबन्दी, टिक्का टिप्पणीहरू तपाईँको आँखा सामु छर्लङ्ग छ। एउटा जमात छ जो एउटा हातले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मलाई धारे हात लगाउँछ, अनि अर्को समूह छ जसले अर्को हात जोडेर हामीलाई ताली बजाउँछ, नमस्कार गर्छ र स्वागत गर्छ। फरक यही दुई हात छ, एउटा हात जो धारे लगाउँछ र अर्को समूह छ दुई हात जोडेर ताली बजाएर स्वागत गर्छ। हामीले ताली बजाएको आवाज सुन्ने हो, धारे हात लगाएकोतर्फ धेरै ध्यान दिने होइन। तर कहिलेकाहीँ बाटोमा तगारोहरू आयो भने ती तगारोहरूलाई पन्छाउनु पनि पर्ने रहेछ कि भनेर महसुस गरेर नै मैले हिजो केही कुरा राखेको हो। हिजो अस्तिदेखि मैले केही कुराहरू भन्दै गएको छु कि घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। मैले यस हकमा भनेको मैले घन्टीले बजाउन मिल्छ भन्नुको अर्थ घन्टीले हिर्काउने भन्न खोजेको होइन, यसलाई पनि गलत अर्थमा नलिनु होला। अब घन्टीले पनि प्रतिकार गर्नुपर्छ, त्यो प्रतिकार भनेको सैद्धान्तिक रूपमा प्रतिकार र विभिन्न वाद विवादमा प्रतिकारको कुरा हो। मुद्दा मामिला मात्रै गरेर हिँड्ने हो भने मुद्दा मामिला गर्ने काम हामीले पनि गर्न सक्छौँ, तर हामी हाम्रा लागि आएका मुद्दाहरूका लागि उठेका होइनौँ, नेपाली जनताको मुद्दाका लागि उठेका हौँ। त्यस कारणले हामी नेपाली जनताको मुद्दालाई आफ्नो मुद्दा बनाएर हिँडेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा सानो उदाहरण दिन चाहन्छु। यो छोटो यात्रामा हामीमाथि कयौँ प्रहारहरू हुँदा पनि ती प्रहारहरूलाई छल्दै छल्दै आज यहाँ यसरी तपाईँहरूसँग आँखामा आँखा जुडाएर हेर्ने हैसियतमा उभिएका छौँ, र हामी यो हैसियत जीवनभर राख्नेछौँ। आम नागरिकसँग आँखा जुडाउने हैसियत गुमाएको दिन त्यो नेताले आफ्नो सर्वस्व गुमाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले आम नागरिकसँग आँखामा आँखा जुडाएर हेर्ने जुन साहस छ त्यो कहिले पनि गुमाउने छैन, म वचनबद्धता प्रकट गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले छोटो समय सरकारको अनुभव गऱ्यौँ, त्यो छोटो समयमा हामीले कसरी काम गर्यौँ यहाँहरू समक्ष जानकारी नै छ। हामीले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने थियो, स्वास्थ्य क्षेत्रमा त्यो स्वास्थ्यको सुविधा आम मान्छेले धान्न सक्ने किसिमको स्वास्थ्य सुविधा आम मान्छेलाई उनको पहुँचमा पुर्याउने उद्देश्य बोकेर हामी तपाईँको घर दैलोमा भोट माग्न आएका थियौँ, र हामीले तपाईँले जिताएर पठाउनु भएकी डाक्टर पुष्पा कार्कीलाई स्वास्थ्य राज्य मन्त्री बनायौँ। यो क्याबिनेटका लागि सरकारका लागि योभन्दा राम्रो उपस्थिति अरू के हुन सक्थ्यो र हामीले तपाईँको आवाज सुन्यौँ, हामीले हिजो भोट माग्दा जे भनेका थियौँ त्यही नै हामीले गर्यौँ। हामीले शिक्षा मन्त्रालय लियौँ,
किनकि आम नागरिकको पहुँचमा शिक्षा पुगेन भने शिक्षामा विभेद हुन्छ। धनीका छोराछोरीले महँगा राम्रा स्कुलहरूमा पढ्न पाउने अनि गरिबका छोराछोरीहरूले सामुदायिक विद्यालय जानुपर्ने सरकारी विद्यालय पढ्न पर्ने यस्तो विभेद 21 औं शताब्दीमा हामीलाई स्वीकार्य छैन। हाम्रो बापको जवाब पछि दिउँला, हाम्रो सिद्धान्तको जवाब दिँदै गरौँला, तर नेपाली जनताले बिरामी पर्दाखेरि खल्तीमा पैसा चेक गरेर उयो अकाउन्टमा कति पैसा छ भनेर चेक गरेर उपचार गर्न जाने होइन, निर्धक्कसँग अस्पताल जाने, उपचार गर्ने, पैसा हुनेले तिर्ने, नहुनेको सरकारले तिर्ने, यस्तो नीति बोकेर हामी आयौँ। आज पनि दुर्गम गाउँमा, गरिब बस्तीहरूमा, दलित बस्तीहरूमा साना साना बालबालिकाले राम्रो शिक्षा पाएका छैनन्, त्यो अधिकारबाट उनीहरू वञ्चित भएका छन्। हाम्रो सिद्धान्तको गफ पछि गएर छान्दै गरौँला, तर ती बालबालिकाहरूलाई राम्रो विद्यालय पढाउँ, राम्रो शिक्षा दिन सकौँ अनि हामी सिद्धान्तको गफ छाँटौँला भनेर हामीले आफ्ना सिद्धान्तहरूका कयौँ विवादहरूलाई थाँतिराखेका छौँ, भुलेका होइनौँ। हामी गर्छौँ कुरा, तर राष्ट्रको आवश्यकता, समाजको आवश्यकताले खुलेको पार्टी भएको हुनाले पहिला के गर्ने पछि के गर्ने भन्ने कुराको चेकलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, हामी चेकलिस्ट अनुसार काम गर्छौँ। समाजले दिएको चेकलिस्ट, तपाईँले मत हाल्दाखेरि दिनुभएको चेकलिस्ट र हाम्रो चेकलिस्टमा सबैभन्दा माथिल्लो नम्बरमा एक नम्बरमा रहेको कुरा हो भ्रष्टाचारको अन्त्य, जो एक नम्बरमा छ, यसलाई एक नम्बरमा राखेका छौँ। तपाईँले चुनावमा हामी जाँदा, घर घरमा जाँदा, फुल दिँदै गर्दा, माला लगाइदिँदै गर्दा, अबिर दल्दै गर्दा, खावा लगाइदिँदै गर्दा भन्नुभएको छ, बाबु यो भ्रष्टहरूलाई नछोड्नु, भ्रष्टाचारीलाई जेल पोख्नु तपाईँले भन्नुभएको छ। डाक्टर तोसीमालाई पनि त्यही भन्नुभएको हो, मलाई पनि त्यही भन्नुभएको हो, 21 जना हाम्रा सांसदहरूलाई तपाईँले त्यही भन्नुभएको हो। हाम्रो मूल काम भ्रष्टाचारको जरो उठाल्नु हो, पहिलो नम्बरमा भ्रष्टाचारको अन्त्य नै हो, त्यस पछाडि अरू चिजहरू आउँछ गर्छौँ। हाम्रो चेकलिस्टमा भएका सबै काम गर्छौँ, तर जति भोक लागे पनि थाल खान सकिन्न, गाँस गाँस खाने हो, पहिलो गाँस भ्रष्टाचारको अन्त्य हो, यसलाई हामीले मूलमा कमानेका उपस्थितमा बोल्दा दिदीबहिनीहरू, अहिले नकली भुटानी शरणार्थी प्रकरणमा देखिएका नाम देखेर कसैलाई लागेको होला वा क्या हाई प्रोफाइल कत्रा कत्रा मान्छे समातियो भने लागेको होला। म भन्छु अहिले देखिएका नेताहरू, जो ठुला भनिएका नेताहरू जो समातिए, ती भ्रष्टाचारका जरा होइनन्, ती भ्रष्टाचारका आगा मात्रै हुन्, जरासम्म पुग्न सकेको छैन, र जरासम्म पुगोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो। केही दिन अगाडि तपाईँले हेर्नुभयो होला, हामीले संसदमा भन्यौँ अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ, त्यस कारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ। अब हामी सोध्छौँ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो, बयान लिन समेत मुटु कमायो, अब संसदीय समितिले सोध्छ। किनभने नेपाली जनताले हामीलाई त्यहाँ नाच्न गाउन रमाउन पठाएको होइन, भ्रष्टलाई समातेर थुन्न पठाएको हो। चेकलिस्टको एक नम्बरको काम हो, एक नम्बरको कामले एक नम्बरको प्राथमिकता प्राप्त गर्छ। त्यसैले कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला, यति भन्दै भन्नु भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला मलाई थाहा छैन, तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन, नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन, नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पऱ्यो भनेर घन्टी बजाएका हौ। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन, यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको ज्वरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ, अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज एउटा नगर भेलामा यहाँहरूले जुन उपस्थिति देखाउनु भएको छ, यो उपस्थिति हाम्रा लागि एउटा ठुलो जिम्मेवारी हो, यो जिम्मेवारी हामी वहन गर्छौँ। हाम्रो काँध कलिलो देखिएको होला, यो काँध कलिलो होइन, बलियो काँध हो, यो देशको जिम्मेवारी बोक्न सक्ने काँध हो। हाम्रा साथीहरूसँग यति वर्ष जेल गएको, उति वर्ष जेल बसेको, यति वर्ष जेलमा बिताएको, उति वर्ष जेलमा बिताएको भन्ने
अनुभव पत्र छैन होला तर यो देशका भ्रष्टहरूलाई त्यति नै वर्ष जेलमा पोच्न सक्ने आँखा साहस चाहिँ यो कलिलो छातीमा अझै पनि छ। त्यसैले हरेक कालखण्डमा नेपाली जनताले जिम्मेवारी खास खास जिम्मेवारी दिएर राजनैतिक दलका मान्छेहरूलाई पठाउँछ। हाम्रो भागमा त यही पर्यो हजुर, हाम्रो भागमा यही जिम्मेवारी पर्यो हो। यसो भनिरहँदा मैले इतिहासको त्यो कालखण्डमा ती दिनहरूमा सङ्घर्ष गर्नुभएका, मेहनत गर्नुभएका, व्यवस्था परिवर्तनका लागि दिलो ज्यान दिनुभएका, रगत बगाउनुभएका, आहुति दिनुभएका सम्पूर्ण नेतागणहरूप्रति मैले कुनै अनादर गरेको होइन। मेरो उच्च सम्मान सधैँ पनि रहिरहन्छ। तर म यति मात्र भन्न चाहिरहेको छु कि हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुन्छन्। समाजले हरेक कालखण्डमा आफ्नै किसिमको परिवर्तन खोजेको हुन्छ। अब हामीले लड्नु पर्दैन, अब हामीले मारकाट गर्नु पर्दैन, अब रेलिङ भाग्नु पर्दैन, ढुङ्गा हान्नु पर्दैन, बस हामीले आफ्नो इमान नबेचे मात्रै पुग्छ। एउटा सांसदले नेपाली जनताले किन भोट दिएर पठाएका हुन् भन्ने कुरा बुझेर आम नागरिकका पक्षमा नीति बनाए मात्रै पुग्छ। यो दिन ल्याउनका लागि त्यो सङ्घर्ष गर्नुभएका नेतागणप्रति हाम्रो कुनै अनादर छैन। हो, हामीलाई चित्त दुखाइ जरुर छ, त्यत्रो मूल्य चुकाएर प्राप्त गरेको लोकतन्त्रमा तपाईँ कसरी भ्रष्ट हुनुभयो, हाम्रो चित्त दुखाइको प्रश्न यति मात्रै हो। त्यसैले हामी प्रश्न मात्र गरेका हौँ तर केही पनि छैन। हिजोका दिनमा तपाईँका सामु चुनौतीका अर्कै पहाडहरू थिए, आज हाम्रो सामु चुनौतीको त्योभन्दा ठुलो अर्कै पहाडहरू छ। फरक यति हो कि हिजो तपाईँले ती पहाडहरू छिचोल्नु पर्दाखेरि तपाईँलाई अन्य विभिन्न कामहरू थिए, तपाईँका आफ्नै किसिमका सङ्घर्षहरू थिए। अब हामीले चुनौतीको पहाडलाई पार गर्नुभन्दा पहिला तपाईँले खडा गर्नुभएको पृथ्वीको पहाड पनि ढाल्नुपर्ने भयो। तपाईँका अगाडि हिजो एउटा पहाड थियो, अहिले तपाईँहरूकै त्यो पहाड बन्न बस्नुभएको हुनाले हाम्रो लागि दुईवटा पहाड छ। पहिला भ्रष्टाचार र बेठिदीको तपाईँले खडा गर्नुभएको पहाड ढाल्छौँ र त्यसपछि यो देशको अशिक्षा, गरिबी, बेरोजगारीको पहाडलाई पनि ढाल्नेछौँ। यो पुस्तासँग यति गर्न सक्ने आँट छ, यति साहस हामीसँग छ। हाम्रो पालाको चुनौती यस्तै पर्यो, हाम्रो भागमा यही आइलाग्यो। हिजोको दिनमा देशका राजनीति गर्ने नेताहरूको भागमा अन्य चुनौतीहरू परेका थिए। आज यो देशबाट गरी खान नसकेर विदेश जानु परेका नेपालीहरूको जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। जो यहाँबाट रुँदै रुँदै विदेश जानुहुन्छ, आफ्ना प्रियजनलाई छोडेर त्यो हवाई जहाज चढेर त्यो तातो गर्मीमा कसरी काम गरिरहनु भएको होला नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्झिँदा पनि मुटु काम्छ। मैले त सुविधा सम्पन्न देशमा धेरै लामो वर्ष बिताएको छु, त्यहाँ पनि मुटु काँपेको थियो। आज यो उर्वर भूमि भएको देशका नागरिकहरू बालुवा बाहेक के पनि नभएको देशमा कसरी बाँचिरहनु भएको होला, सम्झिँदा पनि छैलो खुड्किलो। भनेको सुशासन हो, सुशासन कायम नगरिकन समृद्धिको सुगा रटाई गरेर के पनि हुँदैन भनेर हामीले एक नम्बरमा भ्रष्टाचारको अन्त्य राखेका हौँ, त्यसको चरो उखेल्ने भनेका हौँ। किनकि हाम्रो देशको समृद्धिको बाधक भनेकै यो देशका भ्रष्टहरू हुन्, तिनलाई ठुला ठुला महलमा होइन अहिले गएका जसरी जेलमा नै हाल्नुपर्छ, नत्र यो सम्भव छैन। म यही कुरा बजारमा पाइने सबभन्दा उच्च कोटीको तेल घिउ ल्याएर मस्काई मस्काई चिल्लो पार्न पनि भन्न सक्छु होला, तर म भन्दिनँ। किनकि हिजोदेखि तपाईँको र मेरो संवाद यसै गरी भएको, अब पनि यसै गरी हुन्छ। ठाडै कुरा हुन्छ, सिधै कुरा हुन्छ, बाङ्गो घुमाउरो कुरा म कहिले पनि गर्दिनँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक जिम्मेवारी लिनको निमित्त हामी आएका छौँ। छोटो समयमा हामीले तयारी पुरा गर्न भ्याएनौँ, तैपनि 21 सांसदहरूलाई लिएर हामी संसदमा गयौँ। हिजो हामी चुनावमा जाँदा अन्य राजनीतिक दलहरूको एकअर्काप्रतिको अझै मुद्दाहरू बाँकी नै थिए, एकअर्काको झगडा बाँकी नै थियो। तर थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि उहाँहरूको झगडा त मिलेछ, त्यत्रा असन्तुष्टिहरू सबै शान्त भएछन्। अहिले त उहाँहरू सबैको गाली, उहाँहरू सबैको निशाना भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। अनि म चित्त बुझाउँछु, हुन पनि हो, जुन वृक्षमा फल लागेको छ ढुङ्गा त त्यसैलाई हान्छन् राष्ट्रिय स्वतन्त्र पार्टी। ती हाम्रा होनहार, ती हाम्रा होनहार वृक्षका फलहरू यो देशका भविष्य हुन्, मलाई गर्व छ हाम्रा सांसदहरूमा जसले यो देशको भविष्य कोर्छु भनेर आफ्ना सारा पेसा र व्यवसायलाई एकातिर थन्क्याएर नेपाली जनताको आँसु पुस्ने यात्रा तय गर्ने निधो गरेका छन्, मलाई गर्व छ। तर अब त्यो संसदमा 21 मात्र भएर हामीलाई पुग्दैन, अब आउने निर्वाचनमा जहाँ जहाँ घन्टीको उम्मेदवार उठ्यो त्यहाँ त्यहाँ उसले चुनाव जित्यो, नारा यही हो, नारा यही हो र पारा पनि यही हो। अब नारा पनि ठिक गर्छौँ, पारा पनि ठिक गर्छौँ र 84 चुनावमा
84 को चुनावमा नेपाली जनताले चाहे अनुसारको जनमत तयार गरेर यो मुलुकमा सबैभन्दा पहिला सुशासन कायम गर्छौं र सुशासन पछाडी समृद्धिको यात्रा तय गर्नेछौं। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, हाम्रा लागि बाधा बनेर बसे कयौं व्यक्तिहरु मैले बारम्बार विभिन्न सभाहरुमा भन्छु र म यो भन्न सन्देशसम्म नछुटाउने प्रयास गर्छु। हामीले राजनीति सुरु गर्दा हामीलाई लागेको थियो कि यत्रो ठुलो पहाड छ, यत्रा ठुल्ठुला दलका यत्रा ठुला भातृ सङ्गठन, लाखौँका लाखौँको सङ्ख्यामा कार्यकर्ता, देश विदेशमा यतिका धेरै सङ्गठनहरू छन्, यतिका धेरै नेताहरू छन्, बाप रे बाप, यत्रो पहाड कसरी फुटाउने होला, कसरी फोड्ने होला भन्ने हामीलाई लागेको थियो। तर म अब हेर्दैछु, जसलाई म पहाड भनिरहेको छु त्यो पहाड होइन रहेछ, त्यो त पोहोरको थुप्रो रहेछ, त्यसलाई चिन्न सकिन्छ, त्यसलाई चिन्न सकिन्छ। पहाड भइदिएको भए त हामी आउनै पर्दैन थियो, किनकि पहाडलाई किन फोड्नु परेर त्यसको आफ्नै सुन्दरता हुन्छ, त्यसले आफैले केही न केही संरक्षण दिएकै हुन्छ। हामी त्यसभित्र देखिएको फोहोरको थुप्रोलाई चाहिँ हटाउन खोजिरहेका छौँ। मैले यो भनिरहँदा मैले कुनै राजनीतिक दलप्रति कुनै आक्रोश पोखेको पनि होइन, कुनै राजनीतिक दलप्रति मेरो असन्तुष्टि पनि होइन, हामीलाई केही पनि भन्नु छैन। कुनै दलको नेता हाम्रो दुश्मन पनि होइन, कुनै राजनीतिक दल हाम्रो दुश्मन पनि होइन, बरु यो देशका सारा राजनीतिक दलको दुश्मन एउटै हो, साझा दुश्मन छ यो देशको, त्यो हो भ्रष्टाचार, सबै दलको दुश्मन हो। म आज पनि यहाँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूलाई, लाउनुहोस्, साँच्चै नै गर्ने हो भने इतिहासको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको अन्त्य गर्नको निमित्त विशेष समिति बनाऊ, त्यो समितिमा हामी बस्छौँ, हामी तपाईँहरू पनि बस्नुहोस् र निर्ममभन्दा निर्मम ढङ्गले नेपाली जनतालाई पारदर्शी हुने गरी त्यस्ता समिति गठन गरौँ र नेपाली जनतालाई देखाइदिउँ कि यो देशका विभिन्न कालखण्डमा भएका भ्रष्टाचारहरूको भारी अब नयाँ पुस्ताले बोक्दैन, यो बिसाउँछौँ। आउनुहोस्, प्रतिबद्धतामा सबै दलका नेताहरूलाई म भन्न चाहन्छु।